नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। यदि यो भिडियो युट्युबमा हेर्दै हुनुहुन्छ र मैले बनाएको कुनै पनि भिडियोमा तपाईँलाई दुविधा, जिज्ञासा, प्रश्न छ, स्पष्ट भएको छैन भने फेसबुकमा गएर राम एलआई ओएन लायन धामी सर्च गरेर फलो गरी म्यासेज गर्नुहोला। त्यसमा तपाईँलाई मैले रेस्पोन्स गर्नेछु। यदि यो भिडियो तपाईँले फेसबुकमा हेर्दै हुनुहुन्छ र दैनिक जीवनमा काम लाग्ने, विशेष गरेर वैदेशिक रोजगारीसँग सम्बन्धित तपाईँहरूको जिज्ञासा, प्रश्न अर्थात् तपाईँको उत्सुकता, विभिन्न प्रकारका सूचनाहरू प्राप्त गर्नको लागि युट्युबमा गएर @RSDhami सर्च गरेर च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि प्रेस गर्नुभयो भने डेली अपडेटहरू प्राप्त गर्न सक्नुहुनेछ। यो भिडियोमा विशेष गरेर भिजिट भिजाको लहर छ, भिजिट भिजामा कसरी आउन सकिन्छ, नयाँ कार्यनीति के छ नेपाल सरकारको, नेपालबाट भिजिटमा कसरी जान सकिन्छ, कसरी भिजिट गर्न सकिन्छ, यसको लागि आवश्यक डकुमेन्टहरू, यसको प्रक्रियाहरू, कति दिन लाग्छ, कति खर्च लाग्छ भन्ने कुरा पनि मैले स्पष्ट रूपमा धेरै भिडियोहरू बनाइसकेको छु। भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ मेरो च्यानलमा। तपाईँलाई आवश्यक परेको, तपाईँको जिज्ञासा अनुसार, तपाईँको प्रश्न अनुसार, तपाईँको दुविधालाई क्लियर पार्नको लागि र ती भिडियोहरू थप मैले तपाईँलाई सजिलो होस् भनेर यो भिडियोको डिस्क्रिप्सनमा लिङ्कहरू राखिदिनेछु, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुनेछ। आज चाहिँ मैले भिजिट भिजामा युएई, विशेष गरेर मैले युएईको कुरा गर्दैछु। युएई अर्थात् तपाईँले दुबई भनेर चिन्न सक्नुहुन्छ। भिजिट भिजामा नेपालबाट तपाईँ दुबई त पुग्नुभयो, दुबई आइसकेपछि त्यसपछिको प्रक्रियाहरू, क्रियाकलापहरू, प्रोसेसहरू के होला त भन्ने जिज्ञासा पक्कै पनि हुन्छ। तपाईँ भिजिटमा युएई आउनुभयो, दुबई आउनुभयो, तपाईँ भिजिटमा आउनुको पहिला त उद्देश्य के हो? तपाईँ दुबईमा आउनुभयो घुम्नको लागि मात्रै आउनुभयो भने तपाईँ जति ड्युरेसनको लागि बस्नुहुन्छ अर्थात् तपाईँको रिटर्न टिकट जहिलेसम्मको छ त्यहाँसम्म तपाईँले दुबईमा विभिन्न ठाउँहरू अवलोकन गर्न सक्नुहुन्छ। विश्वका कीर्तिमानी ठाउँहरू छन् यहाँ, धेरै राम्रा सुन्दर ठाउँहरू छन्, पार्कहरू छन्, समुद्र छ, मलहरू छन्, जे होस् घुम्ने ठाउँ चाहिँ पर्याप्त छ। यहाँ तपाईँले एक महिनासम्म पनि घुम्न सक्नुहुन्छ। र अब त्यो त भयो एउटा घुम्ने उद्देश्यले आउने मान्छे आएर घुम्ने फर्किने, तर घुम्ने कसरी, कहाँ कहाँ घुम्ने, कति सस्तो कति महँगो घुमाइ भन्ने कुराहरू पनि मैले त्योसँग भिडियोहरू पनि बनाउने गरेर आउँछु, ब्लगहरू पनि बनाउने गरेर आउँछु, हेर्न सक्नुहुन्छ मेरो च्यानलमा। र त्योसँग सम्बन्धित कुनै अझ थप तपाईँको जिज्ञासा छ, प्रश्न छ, दुविधा छ भने पनि तपाईँले कमेन्ट बक्समा चाहिँ कमेन्ट लेख्न नबिर्सिनु होला। अर्को मनसाय मान्छेको अर्को उद्देश्य चाहिँ भिजिटमा आउनुको मेन चाहिँ अहिले चाहिँ धेरै चाहिँ के छ भने मैले पनि भेटिरहेको हुन्छु, भिजिटमा आउने युएईमा आएर काम खोज्ने, मतलब यहाँ आइस भिजिटमा आए छिरेर युएईमा दुबईमा फेरि काम खोज्ने, इम्प्लोइमेन्ट हुने, वैदेशिक रोजगारीको तवरले दुबईमा काम गर्ने भन्ने धेरै मान्छेको उद्देश्य हुन्छ अर्थात् त्यो टार्गेट हुन्छ। यदि त्यस्तो हो भने तपाईँ भिजिटमा आउन साथ तपाईँले के गर्ने त भन्ने पनि लाग्न सक्छ। म भिजिटमा दुबई पुगिसकेपछि अब मैले के गर्ने भन्ने हुनसक्छ। तपाईँको आफन्त कोही साथीभाइ हुनुहुन्छ भने उहाँको सम्पर्कमा रहनु होला, उहाँसँग बस्नुहुन्छ होला पक्कै पनि, उहाँसँग तपाईँले समन्वय गर्दै जब सर्च गर्नुपर्ने हुन्छ। जब सर्च कसरी गर्ने भन्ने कुरा पनि मैले भिडियोहरू बनाइसकेको छु। सबैभन्दा बेस्ट भनेको रिफरल नै हो, तपाईँले कसैले तपाईँलाई रिफर गरिदियो भने त्यो चाहिँ सबैभन्दा बेस्ट हुन्छ, किनकि त्यो कम्पनी कस्तो छ भन्ने रिफर गर्ने मान्छेलाई थाहा हुन्छ। तर यहाँनिर फेरि एजेन्टको कुरा गरेको छैन मैले, साथीभाइ आफन्त कसैले रिफर गर्यो भने अर्को कुरा हुन्छ। एजेन्ट थ्रु एजेन्टले अब तपाईँलाई जब खोजिदिन्छ, यति स्यालेरीको जब छ, तपाईँले यति पैसा तपाईँले कमिसन चाहिँ पे गर्नुपर्छ भन्ने त्यो पनि हुन्छ, त्यो पनि एउटा वे छ, भइरहेछ, चलिरहेछ, यो अब सबैलाई थाहा भएको कुरा हो, एजेन्टिङ पनि छ। र अर्को कुरा छ जब सर्च बेस्ट भनेको चाहिँ मलाई लाग्छ अनलाइन जब सर्चिङ पनि बेस्ट वे नै हो, मैले पहिला भिडियो बनाइसकेको छु। सबैभन्दा राम्रो फेरि अनलाइनमा पनि सबैभन्दा राम्रो कुन तरिका होला त भन्ने लाग्छ मान्छेलाई, दुईवटा तरिका मैले भनेको छु। एउटा चाहिँ तपाईँले लिङ्कडेन भन्ने एप्लिकेसनमा तपाईँले आफ्नो प्रोफाइल, तपाईँको आफ्नो प्रोफाइल भन्नाले त्यहाँ के हुन्छ भने ठ्याक्कै सिभी जस्तै तपाईँको सिभीमा जे जे हुन्छ त्यही कुराहरू तपाईँले त्यहाँ अटाउनुपर्छ, राख्नुपर्ने हुन्छ। र तपाईँले कुन जब सर्च गर्नुहुन्छ त्यहाँ पनि त्यो आफूले लेख्नुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ। त्यति भइसकेपछि कुनै कम्पनीले तपाईँको सिभी म्याचिङ भयो, यो मान्छे मेरो भ्याकेन्सीमा फिट हुन्छ, मेरो कामको लागि, मेरो कम्पनीको लागि भन्यो भने, त्यस्तो लाग्यो भने कम्पनीले डाइरेक्ट तपाईँलाई कन्ट्याक्ट गर्ने पनि सम्भावना हुन्छ। त्यहाँ एकदमै लिगल जबहरू आइरहेको हुन्छ, त्यसमा फ्रडहरू कम भइरहेको हुन्छ। अनि यदि त्यस्तो भएन भने अर्को बाटो चाहिँ त्यसैमा तपाईँले आफूले चाहिँ फेरि अरू कम्पनीहरूको भ्याकेन्सीमा पनि
भ्याकेन्सीहरू पनि त्यहाँभित्र लिङ्कडेनभित्र भ्याकेन्सीहरू पनि पाउन सक्नुहुन्छ। त्यो चाहिँ एकदम लिगल नै हुन्छ, त्यहाँ 99% तपाईँलाई फ्रड हुँदैन। त्यहाँ कम्पनीको इमेल एड्रेस, कन्ट्याक्ट नम्बर या समथिङ केही न केही पाउनुहुन्छ, र त्यसमा तपाईँले सम्पर्क गरेर अर्थात् इमेल गरेर तपाईँको सिभी सिलेक्ट भयो भने जब हुन्छ। सिभी सिलेक्ट भइसकेपछि इन्टरभ्यूमा तपाईँ जानुपर्छ, इन्टरभ्यू फेस गरेर पास हुनुभयो भने जब हुने सम्भावना त्यहाँ पनि हुन्छ। त्यसपछिको अर्को आइडिया भनेको, तपाईँले कुनै पनि कम्पनी, राम्रो कम्पनी, कुनै कम्पनीको नाम सुन्नु भएको छ XYZ भने सिधै गुगल क्रोममा गएर त्यो कम्पनीको वेबसाइट सर्च गर्ने। वेबसाइट सर्च गरिसकेपछि त्यो कम्पनीको करियर भन्ने एउटा त्यहाँ वेबसाइटमा एउटा अप्सन तपाईँले भेट्न सक्नुहुनेछ। करियर भन्ने अप्सनमा जानुभयो भने त्यो कम्पनीभित्र कुनै भ्याकेन्सी छ भने त्यहाँभित्र तपाईँले देख्न सक्नुहुन्छ, र त्यही करियरभित्र नै, त्यही थ्रु नै तपाईँले एप्लाई पनि गर्न सक्नुहुन्छ। सिभी चाहिँ राम्रो आफ्नो हुबहु अर्थात् जे छ त्यही सिभीमा लेख्नु होला। फ्रड सिभी बनाउनु भयो भने जब पनि फ्रड हुनसक्छ, अर्थात् जब पाउनु पनि अप्ठ्यारो पर्न सक्छ, किनकि तपाईँलाई इन्टरभ्यूमा तपाईँको ओरली जब इन्टरभ्यू लिइन्छ त्यति बेला तपाईँको सिभीमा जे छ त्यसका आधारमा इन्टरभ्यू लिने गरिन्छ। अर्को कुरा म थप के भन्न चाहन्छु भने दुबईमा, युएमा अहिले भिजिट भिजामा आएर काम सर्च गर्ने, जब हन्टिङ गर्ने, जब सर्चिङ गर्नेको सङ्ख्या अधिकतम छ। हरेक देशबाट आइरह हुन्छन् र खोजिरह हुन्छन्। कम्पिटिसन भास्ट छ। फ्रेसर जोसँग स्किल, एजुकेसन वा कुनै एक्सपिरियन्स छैन भने स्यालेरी चाहिँ लो हुन्छ। त्यो मेन्टालिटी पहिले प्रिपेयर हुनु पऱ्यो, र एक दुई वर्षको एक्सपिरियन्स पछि चाहिँ फेरि अलिक अपग्रेड हुन सक्नुहुन्छ विदिन कम्पनी, अर्थात् तपाईँले फेरि कम्पनी चेन्ज गरेर पनि। यो चाहिँ जब सर्च गर्नलाई आउने साथीहरूको लागि चाहिँ, दुबई आउन साथ के गर्ने भन्ने आइडिया हो। आउन साथ तपाईँले जब सर्च गर्नुहोला, सक्दो चाँडो जब सर्च गर्नुहोला। तपाईँको जस्तै भिजिटमा एक महिनाको लागि आउनु भएको छ भने 15 दिनमै तपाईँले जब फिक्स गरिसक्नुभयो भने त्यो चाहिँ तपाईँको बेनिफिट हो। यदि एक महिनासम्म तपाईँले फेरि जब पाउनु भएन भने फेरि समस्या हुन्छ, भिजिट थप्नुपर्ने हुन्छ, खर्च बढ्छ, विभिन्न कुराहरू हुन्छ, त्यस्तो हुँदै गर्दछ। र अर्को थर्ड अप्सन चाहिँ, मान्छे भिजिट भिजामा दुबई किन आउँछन् भन्ने, दुबईमा भिजिटमा आउने, दुबईमा भिजिटमा 2 महिना जान्छु, त्यहाँबाट चाहिँ म थर्ड कन्ट्री छिर्छु भन्ने, अर्थात् त्यो टार्गेटले आउने गर्छन्। त्यस्तो अवस्थामा हो भने चाहिँ अब तपाईँको आफ्नो थ्रु कुन स्टेपहरू छ, को थ्रु काम गर्दै हुनुहुन्छ, त्यसलाई चाहिँ अलिकति फास्ट वेमा गर्ने, त्यो प्रायोरिटीमा राख्ने, आफूले पनि घचघच्याउने, बेकारमा घुमेर भन्दा पनि अब कुनै एजेन्सी थ्रु, व्यक्ति थ्रु हो भने पनि तपाईँले उहाँलाई चाहिँ घचघच्याउने, अर्थात् छिटो काम होस् भनेर आफूले चाहिँ सक्रिय रहने, त्यो गर्न सक्नुहुन्छ। बाँकी यसमा कुनै पनि तपाईँको हातमा हुँदैन होला। आफ्नो भिजिट भिजा जति छ दुबईको, त्यो भिजिट भिजाभित्रै तपाईँले दुबईबाट फेरि थर्ड कन्ट्री उड्न सक्नुभयो भने त्यो चाहिँ बेनिफिट हुनसक्छ। तर प्रक्रिया पुर्याउनु पर्ने हुन्छ, भिजिटमा आएर दुबईमा भिजिट भिजामै चाहिँ काम नगर्नु होला, त्यो चाहिँ इलिगल हुन्छ, त्यसमा फाइन आउँछ। भिजिट भिजा छ तपाईँको, जब पाउनुभयो, कन्फर्म भयो, अफर लेटर साइन गर्नुभयो, र त्यसपछि तपाईँलाई अफर लेटर जुन कम्पनीले दिएको छ त्यसले भिजा लगाइसक्यो भने तपाईँले त्यसपछि मात्रै काम गर्न पाउनुहुनेछ, अन्यथा तपाईँलाई फाइन आउँछ, इलिगल हुन्छ। भिजिटमा आएर इम्प्लोइमेन्ट हुनलाई चाहिँ फेरि पाउँछ, त्यो चाहिँ लिगल हो। इम्प्लोइमेन्ट भइसकेपछि काम गर्न पाइयो, कमाउन पाइयो, बस्न पाइयो। यसमा तपाईँले यो भिडियोमा कुनै पनि तपाईँलाई दुविधा, जिज्ञासा, प्रश्न छ भने पनि कमेन्ट बक्समा अनिवार्य लेखिदिनु होला। भिडियोलाई यदि सूचनामूलक लाग्यो भने कृपया भिडियो सेयर र लाइक गर्न कन्जुसाइ नगरिदिनु होला। यस्तै प्रकारका वैदेशिक रोजगारीसँग सम्बन्धित, भिजिट भिजासँग सम्बन्धित, स्टुडेन्ट भिजासँग सम्बन्धित, फ्यामिली भिजासँग सम्बन्धित, र दुबई घुम्नेसँगका सरोकार, त्यसै गरेर दुबईको विशेष गरेर ड्राइभिङ लाइसेन्स, दुबईको सवारी साधनसँग सम्बन्धित, लाइफस्टाइलसँग सम्बन्धित भिडियोहरू, अर्थात् यहाँको अपडेटहरू हेर्नको लागि, नेपाली समुदायलाई दुबईमा हुँदा रहँदाका बखत चाहिने अपडेट सूचनाहरूको लागि पनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। यहाँहरूको महत्त्वपूर्ण समयको लागि आभारी छु। हस्त, नमस्ते, सर्वे भवन्तु सुखिनः।